हेलो साथीहरु नमस्ते स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हामी यस भिडियोमा कुरा गर्ने चाहिँ एउटा हाउस प्लान बारे एकदमै सानो र राम्रो तपाईको एउटा घरको चाहिँ नक्सा लिएर आएको छौं। जग्गा चाहिँ हाम्रो 3 कुने छ हैन। 3 कुने जग्गामा नि हामीले चाहिँ एकदम राम्रो प्लान बनाएको छौं। जस्तो जग्गा छ त्यस्तै हामीले चाहिँ बनाएको छौं र यसबारे चाहिँ म तपाईहरुलाई विस्तृत रूपमा चाहिँ भन्ने छु र लास्टमा चाहिँ यसको 3D पनि हजुरहरुले देखाउने छु भिडियो सहित। र त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ हेर्दिनु होला। र सुरु गरौँ है त। र पहिले चाहिँ हामी चाहिँ यो घरको डिटेल बारे चाहिँ कुरा गर्ने छौं। जग्गादेखि लिएर तपाईको घरसम्मको सबै डिटेल चाहिँ कुरा गर्ने छौं। जग्गाको एरिया चाहिँ हाम्रो ल्यान्ड एरिया चाहिँ 875.11 स्क्वायर फिट रहेको छ। नियर अबाउट तपाईको 2.5 आना जति चाहिँ जग्गा चाहिँ रहेको छ। र ल्यान्ड टाइप अब यो जग्गाको कुरा गर्दाखेरि जग्गा चाहिँ पुरै ट्रायंगुलर रहेको छ। त्रिकोण आकारको चाहिँ जग्गा रहेको छ। प्राय चाहिँ हामीले चाहिँ नर्मली हेर्ने गरेको भनेको तपाईको ट्रायंगुलर हुन्छ, स्क्वायर हुन्छ, अलिअलि बाङ्गोटिङ्गो हुन्छ, तर यो चाहिँ जग्गा चाहिँ पुरै तपाईको ट्रायंगुलर त्रिकोण आकारको चाहिँ रहेको छ। जग्गा चाहिँ यति भयो तर बिल्डिङ एरिया चाहिँ हाम्रो 463.86 स्क्वायर फिटमा बनेको छ। र यो टोटल हाम्रो चाहिँ बिल्डिङको चाहिँ तल्ला चाहिँ 4.5 तल्ला जति छ विथ बेसमेन्ट शुद्ध गरेर चाहिँ हाम्रो चाहिँ 4.5 तलको चाहिँ बिल्डिङ चाहिँ रहेको छ। लगभग भनौं न 5 तलै बिल्डिङ हो यो। बिल्डिङ टाइप चाहिँ कस्तो सेमी कमर्शियल, यसमा कमर्शियल र रेसिडेन्शियल दुईटै रहेको छ। र टोटल यो बिल्डिङमा चाहिँ 7 वटा चाहिँ हामीले चाहिँ पिलर चाहिँ युज गरेको छौं। त्यो त भइसक्यो हाम्रो यो डिटेलहरु यो नक्साको र जग्गाको। अब यो डिटेलहरु पछि चाहिँ म तपाईहरुले चाहिँ नक्सा चाहिँ देखाउँछु। त्यो ट्रायंगुलर आकारको चाहिँ नक्सा चाहिँ हामीले चाहिँ कस्तो गरेको छौं म तपाईलाई चाहिँ देखाउँछु। र यहाँ देख्न सक्नुहुन्छ जग्गा चाहिँ हाम्रो यो हो। यो नीलो लाइन देख्न सक्नुहुन्छ यही नै जग्गा हो। जग्गा चाहिँ यस्तै रहेको छ यो साइड हैन। दुईपट्टि चाहिँ हाम्रो बाटो रहेको छ। अब एक साइडतिर हाम्रो 38 फिट 3 इन्ची चाहिँ लम्बाई रहेको छ भनेपछि यता रोड साइडतिर हाम्रो 50 फिट 8 इन्ची चाहिँ लम्बाई चाहिँ रहेको छ। र यता पछाडीपट्टि चाहिँ 28 फिट 6 इन्ची यो भयो सिधा लाइन। अनि अलिकति तपाईको यो बाङ्गो छ 13 फिट 10 इन्चीको। लगभग जग्गा चाहिँ हाम्रो यस्तै साइडमै यस्तै छ। र यो जग्गाको चाहिँ दुईपट्टि चाहिँ रोड रहेको छ। यो देख्न सक्नुहुन्छ अगाडिपट्टि चाहिँ हाइवे टाइपको रोड छ, 8 मिटरको रोड छ। अनि त साइड तलपट्टि चाहिँ 6 मिटरको जो रोड चाहिँ रहेको छ हैन। यो रोड चाहिँ पुरै कन्टिन्यू गएको छ। यो पनि तपाईको भित्रसम्म कन्टिन्यू गएको छ। र यसमा हामीले चाहिँ प्लान गर्दाखेरि चाहिँ एक साइडतिर चाहिँ हामीले चेपेको छौं र दुई साइडतिर चाहिँ हामीले चाहिँ जग्गा चाहिँ छोडेर गरेको छ। यो साइड देख्न सक्नुहुन्छ हाम्रो यो नर्थ ईस्टको कुनामा यो पर्छ हैन। यो साइड यो चाहिँ हामीले पुरै चाहिँ चेपेको छौं, पुरै टाँसेर बनाएको छौं। 5-5 फिट छोडेको छौं दुईटै साइडतिरबाट। र हाम्रो देख्न सक्नुहुन्छ यहाँ यो हाम्रो रोड भयो। यो रातो चाहिँ हाम्रो बिल्डिङ एरिया भयो। जस्तो जग्गा छ त्यस्तै नै हामीले चाहिँ बिल्डिङको प्लान चाहिँ गरेको छौं हैन। यो तल्लोतिर यो 6 मिटरको रोडबाट नि हामीले चाहिँ 5 फिट छोडेका छौं र यता तपाईको 8 मिटरको रोडबाट पनि चाहिँ 5 फिट छोडेर चाहिँ गरेको छौं। जग्गा चाहिँ एकदम सानो रहेको छ। सर्वप्रथम हामी चाहिँ कुरा गरौँ बेसमेन्टको। बेसमेन्टमा चाहिँ हामीले चाहिँ के गरेको छौं यो जुन 6 मिटरको हाम्रो बाटो छ त्यो साइडबाट चाहिँ हामीले चाहिँ मेन डोर राखेको छौं। मेन डोर राख्ने बित्तिकै हाम्रो यो जुन कुन्ना छ कुन्नामा चाहिँ हामीले चाहिँ भर्याङ चाहिँ सेट गरेको छौं। अनि तल चाहिँ हामीले चाहिँ पुरै चाहिँ खाली छोडेको छौं स्टोरको लागि। यो त भयो हाम्रो बेसमेन्टको। अब बेसमेन्ट पछि हामीले चाहिँ ग्राउन्ड फ्लोरको कुरा गर्दाखेरि ग्राउन्ड फ्लोरमा चाहिँ तपाईले चाहिँ माथि चाहिँ दुईटा चाहिँ शटर देख्न सक्नुहुन्छ। दुईटा चाहिँ शटर राख्यो हामीले। अनि यता बाहिरबाट नि एउटा गेट हामीले भर्याङबाट चाहिँ बनाएको छौं। यो चाहिँ 3D मा तपाईलाई चाहिँ प्रष्ट हुन्छ कस्तो छ। यता भर्याङ चढेर चाहिँ यो स्टोरमा जान सकियो। यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा सानो ठाउँमा चाहिँ टोयलेट बनाएको छ र एउटा भोइड चाहिँ राखेका छौं हामीले। यो बाथरुमहरुको पाइपहरु सबै यो यहाँबाट डिस्चार्ज गर्नको लागि। दुईटा शटर प्लस स्टोर भयो ग्राउन्ड फ्लोरमा। अब यो फ्लोर प्लानको एरिया कुरा गर्दाखेरि 463.86 स्क्वायर फिटमा बनेको छ। अब पिलरहरु देख्न सक्नुहुन्छ यहाँ हाम्रो कतिवटा छ 3 3 6 1 7 वटा छ टोटल। त्यसपछि चाहिँ हामीले फर्स्ट फ्लोरको कुरा गर्नु पर्दाखेरि फर्स्ट फ्लोर चाहिँ अफिसको लागि चाहिँ हामीले चाहिँ डिजाइन गरेका छौं। एउटा तपाईको अफिस रुम भयो, तपाईको नर्मल रुम छ। यहाँ देख्न सक्नुहुन्छ एउटा सानो ठाउँमा चाहिँ किचन सेट गरेका छौं। यहाँ तपाईको कमन टोयलेट बाथरुम एउटा छ, एउटा भोइड छ। यहाँ तपाईको भर्याङ भइ नै हाल्यो, गेटहरु छ। यसमा सबै कुराहरु मिलेको छ। जग्गा जस्तो छ त्यस्तै हामीले चाहिँ डिजाइन गरेका छौं। अब यसमा धेरै ठूलो त बनाउन सकिदैन जस्तो हुन्छ त्यस्तै नै हामीले गरेका छौं। र प्लान चाहिँ एकदम मिलेको छ यसमा सबै कुराहरु। अब यो फर्स्ट फ्लोर पछि चाहिँ हामी चाहिँ कुरा गर्ने छौं सेकेन्ड फ्लोरको। अब सेकेन्ड फ्लोरमा जाँदाखेरि तपाईको भर्याङ त्यही नै हो। यहाँ डोर देख्न सक्नुहुन्छ, दुईटा बेडरुम छ। अनि तपाईको एउटा चाहिँ हाम्रो कमन टोयलेट छ। अनि यो जुन हाम्रो बेडरुम रहेको छ नर्थपट्टि एट्याच बाथरुम हामीले चाहिँ बनाएको छौं। दुईटै तपाईको टोयलेट जति पनि डिस्चार्जहरु हुन्छ, स्यानिटरी पाइपहरु हुन्छ यो भोइडबाट चाहिँ छिराउन मिल्यो। बीचमा चाहिँ हामीले चाहिँ प्यासेज गरेको छौं। यहाँ लगभग 3 फिट 9 इन्चीको
पौने 4 फिटको प्यासेज छ, यो ठुलै छ। यहाँ चाहिँ हामीले चाहिँ एउटा बाल्कनी टाइपको चाहिँ बनाएको छौँ, टेरेस टाइपको सानो हैन, 2टा बेडरुम भयो। टप फ्लोरमा कुरा गर्दाखेरि हामीले चाहिँ यहाँ बस्ने मान्छेहरूको लागि चाहिँ टप फ्लोरमा चाहिँ किचन र डाइनिङ चाहिँ यहाँ राखेका छौँ। एउटा पूजा रुम पनि हामीले चाहिँ बनाएको छौँ। पूजा रुम चाहिँ तपाईँको वास्तुअनुसार चाहिँ मिलेको छ। उत्तर अनि पूर्वको कुनामा चाहिँ पूजा रुम हुनुपर्छ, जहिले पनि हामीले त्यहीँ राखेका छौँ। किचन पनि लगभग हाम्रो ठिक छ हैन, किचन डाइनिङ ठुलै छ। यहाँ सानो टेरेस देख्न सक्नुहुन्छ र एउटा कमन टोयलेट छ। अब यति नै हो। यो चाहिँ हाम्रो तपाईँको लोवर टेरेस भयो, यो चाहिँ अप्पर टेरेस भयो। र यो त भयो हाम्रो घरको प्लान। अब प्लानको कुरा गरिसकेपछि चाहिँ हामी चाहिँ कुरा गर्नेछौँ यसको 3D बारे। यसको हामीले 3D पनि डिजाइन गरेका छौँ। 3D पनि एकदम राम्रो चिटिक्क परेको छ। अब यसको 3D को कुरा गर्नुपर्दा हामीले चाहिँ 3D चाहिँ यस्तो बनाएको छौँ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। 3D चाहिँ यस्तो रहेको छ, तपाईँको पुरै सिसा ग्लेजिङ ग्लास हालेर चाहिँ गरेका छौँ। एकदम मोडर्न डिजाइनको चाहिँ रहेको छ। जस्तो जग्गा छ त्यस्तै हामी बनाएको छौँ। यहाँ तपाईँले मैले भनेको थिएँ सटर थियो हैन, यहाँ 2टा हामीले सटर पनि राखेका छौँ। र यता बाहिरपट्टि आउनलाई भर्याङ पनि हामीले चाहिँ यहाँ चाहिँ देखाएको छौँ। र यसको छेउबाट हेर्दाखेरि चाहिँ घर चाहिँ यस्तो देखिन्छ। कलर कम्बिनेसनहरू पनि सबै मिलेको छ। यो तपाईँको बेसमेन्ट तल भयो, यो तपाईँको माथिल्लो फ्लोर भयो। अनि तपाईँको यो टोटल गरेर कति तपाईँको 5 तला 4.5 तला भनेको थिएँ, नियरबाट 5 तलै भनौँ न। एक भयो बेसमेन्ट, 2 3 4 5 तला यो भयो। र यो त भयो फोटो। म तपाईँहरूले यसको भिडियो पनि देखाउनु छु।